नमस्कार, आज फेरि एउटा सानो विषय लिएर हजुर समक्ष उपस्थित भए। कालिम्पोङ पन्बूमा प्रदीप भुजेलको घर डोजरले भत्काएको दृश्य देखे। त्यसको पृष्ठभूमि कोटाउँदै जाँदा प्रदीप भुजेलको कतिवटा लाइभ भिडियो हेरे अनि त्यहाँकै कतिपय स्रोतसँग जान्न खोजे, बुझ्न खोजे, धेरैवटा ठाउँबाट थाहा पाए अनि अन्तिममा एउटा सानो स्पष्टीकरण आयो जिल्ला अधिकारीको पक्षबाट। अनि जिल्ला अधिकारीले भनेको रहेछ उहाँको जमिन मात्र 5 डेसिमल मात्रै छ। अनि मलाई शङ्का लाग्यो, यो 5 डेसिमल मात्र, ठिक्कै 5 डेसिमल मात्रै जमिन उहाँकोमा हुनु, तर उहाँले चाहिँ फेरि आफ्नो पुर्खौली जमिन धेरै छ भनेर एउटा दाबी गर्नु, त्यसले मलाई कहाँ लग्यो भन्दाखेरि कतै यो 5 डेसिमल जमिन, त्यही 5 डेसिमल जमिन त होइन जुन जमिन चिया बगानवासीलाई दिँदै थियो, जुन 5 डेसिमल जमिनको अनि पर्जापट्टाको वकालती सत्तासीन दलका साथीभाइहरूले गर्दै थिए। मलाई झट्ट विश्वास भयो कि यो प्रदीप भुजेलले झेल्नु परेको परिस्थिति चाहिँ त्यही 5 डेसिमलको कागजले गर्दा हो। मैले धेरैवटा सभाहरूमा, 5 डेसिमल विरोधी सभाहरूमा भनेको थिएँ, 5 डेसिमल जमिन तपाईँले थाप्नु भनेको चाहिँ 5 डेसिमल मेरो जमिन हो भनेर घोषणा गर्नु होइन, 5 डेसिमल बाहेक मेरो अरू कुनै जमिनै छैन भनेर घोषणा गर्नु हो भनेर चाहिँ यसको अर्थ निक्लिनु हो भनेर मैले धेरैवटा सभामा भनेको थिएँ। अनि आज प्रदीप भुजेलसँग त्यस्तै भयो जस्तो मलाई भान भयो। प्रदीप भुजेलको 5 डेसिमल जमिन छ, बाँकी प्रदीप भुजेललाई लाग्छ यो त मेरो पुर्खौली जमिन हो भनेर, तर उसले आफैले नै सायद घोषणा गरिसकेको छ 5 डेसिमलको कागज थापेर कि मेरो 5 डेसिमल बाहेक अरू कुनै जमिनै छैन भनेर। अब सोच्नुहोस् चिया बगानवासीलाई कति ठुलो षड्यन्त्रमा हाल्ने प्रयास भएको थिएछ, सायद यो अनित थापालाई पनि थाहा थिएन। यसको दुर्गामी दुर्प्रभाव अनित थापाका पुच्छारेहरूलाई पनि थाहा थिएन। राज्य सत्ताले पछिल्लो 70 सालदेखि हामीमाथि के षड्यन्त्र गरिरहेको छ भन्ने कुरो सायदै कसैलाई थाहा थियो दार्जिलिङमा, अनि सायदै कसैले बोल्ने हिम्मत गरेको थियो यसमाथि। पछिल्लो 70 सालभन्दा धेर अवधिदेखि चिया बगान, विश्व प्रसिद्ध चिया बगानको गुणस्तर घट्दै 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 जानु, के यो खबर पश्चिम बङ्गाल राज्यको कुनै उद्योगमाथि अध्ययन गर्ने व्यक्तिहरूलाई थाहा थिएन होला? थाहा थियो नि, तर मेरो दृष्टिकोणमा जानी बुझी हामीले सबैभन्दा दरिलो खुट्टा टेकेको ठाउँ चिया बगानमा हामीलाई कमजोर बनाउनको निम्ति चिया बगानले पाउने न त पुरा अधिकार दियो, न मिनिमम वेजेस लागू गरियो, न जमिन अधिकार दियो, केही पनि दिएर राखेन। अझै चिया बगानको गुणस्तर घटोस् भनेर जानी जानी, ताकि चिया बगान हाम्रो निम्ति बस्नु लायक ठाउँ नरहोस्, हामीले छोड्नु परोस्, हामी उच्छेद होस्, स्वतस्फूर्त हामी उच्छेद बन्दै जाउँ, उच्छेद हुँदै जाउँ। चिया बगानमा त त्यो 5-10 डेसिमलको षड्यन्त्र सफल हुन सकेन, तर बस्तीतिर हेर्नुहोस्, खासमलतिर अथवा अन्य त्यस्तो वेस्टेड जमिनतिर हेर्नुहोस्, खरसाङको देउरालीमा पनि बाँडेको प्रमाणहरू हामीसँग छ त्यस्तो जमिनको पट्टा। उनीहरूले चाहिँ बाजे पुर्खाले स्याहारेको 1 एकर 1.5 एकर जमिन मेरो होइन, यो 5 डेसिमल मात्र, 8 डेसिमल मात्र मेरो हो भनेर उनीहरूले आफैले घोषणा गरे। सायद प्रदीप भुजेलले पनि त्यस्तै गल्ती गरेको थियो होला। यो प्रदीप भुजेलको गल्ती होइन, यो षड्यन्त्रको शिकार भए उनी। अब के तपाईँ हामी सबै षड्यन्त्रको शिकार हुने? हामीमाथि कति गहिरो षड्यन्त्र हुँदैछ भन्ने कुरो बुझ्नु भएन? के तपाईँ हामी अब भोट भोट खेल्ने, अनितलाई हराउने खेल्ने, विमल गुरुङलाई जिताउने खेल्ने, अजय भट्टलाई जिताउने खेल्ने, फलनालाई हिरो बनाउने खेल्ने, ढिम्का राम्रो भनेर खेल्ने, यो जातिको पक्षमा खेल्ने? अब हामी भीषण षड्यन्त्रको
शिकार बन्दै जाँदैछौ। हरेक दशक हाम्रो पकड, हाम्रो अस्तित्व खतरामा आउँदैछ। तर हामीले पार्टी पार्टी खेल्दैछौँ, नेता नेता खेल्दैछौँ, होइन पार्टी पार्टी खेल्दैछौँ, गोर्खा लिग, सिपिआइएम, होइन त्यसबादमा कङ्ग्रेस खेल्यौँ, अनि कङ्ग्रेस कङ्ग्रेस सिपिआइएम गोर्खा लिग खेल्दा खेल्दै फेरि हामीले अन्य पार्टीहरू जन्मे यहाँनिर। सायद ती पार्टीहरू पनि हाम्रो स्थितिलाई हेरेर, हाम्रो भविष्य अहिलेको यो जुन चाहिँ विकराल स्थिति छ त्यो स्थितिहरूलाई हेरेर धेरैवटा पार्टी जन्मे होला, प्रान्त परिषद जन्मे होला, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जन्मे होला, गोर्खा डेमोक्रेटिक फ्रन्ट जन्मे होला, अन्य अन्य धेरैवटा पार्टीहरू जन्मे होला। तर पार्टी पार्टी खेल्नु मात्रै भयो, कसै एकजना व्यक्तिको दुईजना व्यक्तिको एउटा समूहको राजनीतिक महत्त्वाकांक्षा र हिरो हुने इच्छा, राजनीतिक हिरो हुने इच्छा, नायक हुने इच्छालाई बोक्ने पार्टी मात्रै भयो। जातिको निम्ति पार्टी कहिले आउने? हामी त साँच्चै विकराल स्थितिदेखि पो त गुज्रिँदैछौँ त। हामी त हामी अनि हाम्रो अस्तित्व, हाम्रो जमिनमा हामी बिरानो बन्दै जाँदैछौँ। भन्दा यो हाँसेर भन्दैछु म, र पीडा चाहिँ मुटुमा छ। कालो नजर लागेको छ हाम्रो जमिनमा अनि हाम्रो जमिनमाथिका हाम्रो अस्तित्वमा। आज भोलि दिस ल्यान्ड इज ओन्ड बाई वेस्ट बेङ्गल गभर्मेन्ट भनेर लेखेको बोर्डहरू तपाईँले चिया बगानको वेस्टेड जमिनहरूतिर देख्नुहुँदैछ। बन्द चिया बगानमा भयो, चिया बगानको अरू वेस्टेड जमिनतिर भयो, जुन चाहिँ वेस्टेड जमिन चाहिँ हाम्रो, खासमा त्यो दार्जिलिङ हाम्रो हो नि, हामीले भन्नु सक्नुपर्छ। अनि पढे लेखेका साथीहरूसँग म चर्चा गर्दा टेबलमा भन्छ, कानुनको हिसाबले त ठिकै हो नि सरकारी जमिन हो, कसले भन्यो सरकारी जमिन? त्यस्ता फ्यातुला सोच विचारधाराका व्यक्तिहरूलाई बुद्धिजीवी भन्न छोडिदिउँ, अध्ययनशील व्यक्तिहरू भन्न छोडिदिउँ। उनीहरूले भारतको मात्र कानुन पढेको छ, भारतभन्दा अगाडि पनि एउटा कानुन थियो जुन कानुनले हामीलाई एउटा अधिकार छोडेर गएको छ, जुन कानुनले हामीलाई कुनै कुनै बलियो अधिकार दिएर गएका थिए। तर भारतको कानुनले चाहिँ हामीलाई बर्बाद गरेको हो नि त। हाम्रो हिल ट्राइब्सको स्टेटस खोसेको हो, हामीलाई माइनोरिटी बनाउने सेन्सस जनगणना गरिएको हो, यो सबै भारतमै त भएको। अनि जातीय अस्तित्व, यो माटो मात्रैको हाम्रो अस्तित्वलाई बचाउनु हो भने सबै कुरा हामीले भारतको कानुन मान्नुपर्छ भने छैन। कतिवटा भारतको कानुन हाम्रो पक्षमा छैन, त्यो कानुनको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। हामीले सक्दैनौँ भने हामी फ्यातुलो हौँ, मैले भन्दैछु हामी फ्यातुलो हौँ। आज प्रदीप भुजेल आइपरेको छ, प्रदीप भुजेललाई जुन चिज आइपरेको छ त्यो जाति समग्रमा जातिलाई चाँडै आइपर्नेवाला छ। यस्तै खालको नेतृत्व, यस्तै खालको सत्तामा बसेको फ्यातुलो दुर्बल, एक रुपियाँको पनि भाव नभएको, मूल्य नभएको व्यक्तिहरूलाई नेता सम्झेर टाउकोमा चढाउनु भयो भने घरमा हुर्किँदै गरेको नानीहरूको भविष्य चाहिँ अनिश्चित छ है। अब मलाई लाग्छ समय आयो, लड्ने समय आयो, अस्तित्वको निम्ति लड्ने समय आयो। हाम्रो अस्तित्व खतरामा छ, यो भारतमा हिन्दूहरूको अस्तित्व खतरामा भएको जस्तो होइन, वास्तवमा नै हाम्रो अस्तित्व खतरामा छ, हाम्रो समाजको अस्तित्व खतरामा छ। हामीले हाम्रो बाजे पुर्खाले जुन समाज स्थापित गरेर गएका थिए, यहाँ जुन सामाजिक माहौल, जुन सामाजिकता स्थापित गरेर गएका थिए, त्यो सामाजिकता खतरामा छ, हामी खतरामा छौँ, हाम्रो राजनीतिक वर्चस्व खतरामा छ, हाम्रो अधिकार खतरामा छ, हाम्रो जमिनमाथिको अघोषित अधिपत्य छ जुन चाहिँ, त्यो अधिपत्य खतरामा छ। लुन्जे फुन्जे राजनीति छोडौँ त, लु लड्नुपर्छ अब आफ्नो निम्ति, हाम्रो निम्ति,
हाम्रो भावी पिँढीको निम्ति लड्नुपर्छ। प्रदीप भुजेल एक्लै छन् यहाँ, बिचरा एक्लै छन्। भारतमा पनि हामी पहाड अनि तराईवासी डुवर्सवासी एक्लै नै छौँ, हामीलाई साथ दिने कोही छैन भन्छु नि। कङ्ग्रेसले त दिन्छ होला, हाम्रो साथीहरूको धेरै गफ सुन्छु नि म, धेरै राजनीति जान्ने साथीहरूले कङ्ग्रेसको लबीबाट चाहिँ हुन्छ, भाजपाको लबीबाट हुन्छ भन्छ। कसैको लबीबाट हुँदैन, कति सम्झाउनु तपाईँहरूलाई। कसैले उत्थान गर्छ भने हाम्रो समाजलाई, त्यो हामी आफै हो। कहाँ कङ्ग्रेसले दिन्छ जबसम्म तपाईँ बलियो हुनुहुँदैन। कङ्ग्रेसले दिए, हामी बलियो थियौँ, हामीले दरिलो आवाज उठाएका थियौँ र कङ्ग्रेसले दिए। कङ्ग्रेसले किन दिनु अब, हामी फ्यातलो भइसक्यौँ नि। अब कहाँ त्यो 88 गोर्खा जाति छ यहाँ, कहाँ 80 गोर्खा जाति छ अब यहाँ, कहाँ 90 गोर्खा जाति छ, छैन नि, हामी छैनौँ, त्यो रह्यौनौ, हामी दिँदैन, कङ्ग्रेसले पनि दिँदैन भन्दैछ दुई चारजना साथीहरूले मलाई अघि पनि भेटेर भन्दै, कङ्ग्रेस लबी अरे कसले पनि दिँदैन। यदि हामी भिखारी भयौँ भने चोइस हो, भिख दिन्छ हामीलाई। योद्धा भयौँ, अधिकारको लागि लड्ने नागरिक भयौँ भने सरकारले अधिकार दिन्छ। सडकको भिखारी भयो भने हामीलाई भिख दिन्छ। त्यही भिख हो जिटिए, त्यही भिख हो 5 डेसिमल, त्यही भिख हो यो 250 रुपियाँ। भिख माग्ने या अधिकार माग्ने दिन्छ फलनाले भनेर आशमा बस्नु चाहिँ भिख माग्नु हो, भिखारी हुनु हो। हामी लिन्छौँ हाम्रो अधिकार भन्नु चाहिँ लड्नु हो आफ्नो अधिकारको निम्ति, नागरिक भएर लड्नु हो। तर हामी नागरिक होइन, नागरिकले जस्तो सोचेकै छैन हामीले, हामीले सोच्दैछौँ भिखारीले जस्तो दिन्छ नि भनेर। यो पोलिटिकल अप्रोच छ नि, हाम्रो माइन्डसेट छ नि, पुअर पोलिटिकल माइन्डसेट, यसले नै हाम्रो जाज डुबाउँदैछ, जातिको जाज डुबाउँदैछ। हाम्रो मानसिकता टिस्टामा उदाङ्गो भएको छ आज। हेर्नु त्यो विशाल राई टिस्टे कति गतिलो कुरा गर्ने मान्छे हो। विशाल राई टिस्टेको आर्टिकल हिमालय दर्पणको सबै डढाइदिएँ मैले, मैले राखेको थिएँ कति सचेत युवा भनेर। त्यस्तो पो रहेछ, त्यस्तो खालके पो रहेछ मान्छे त। ऊ त आर्टिकलमा मात्र पो महान रहेछ, प्र्याक्टिकलमा त साथी त विशाल राई टिस्टेलाई चाहिँ नि हाम्रो समाजको अहिले सबैभन्दा प्रभावित सोच विचारधारालाई चाहिँ प्रतिनिधित्व गर्दैछ विशाल राई टिस्टेले। त्यस्तै छ हाम्रो समाज, उसको खिल्ली नउडाउनु। विशाल राई टिस्टेलाई कसैले केही नभन्नु, कसैले केही भन्नु पाउँदैन, पुरा समाजै त त्यस्तो छ, पुरा समाजै त्यस्तो छ। विशाल राई टिस्टे इज इक्वल्स टु हाम्रो दार्जिलिङ तराई डुवर्सको गोर्खे समाज, बुझ्नुभयो? पुरा समाजै त्यस्तो छ, एकजना व्यक्तिलाई नआउने हुनु, सबै मौकाको आओस् खोजीमा। कसैलाई एमएलए हुनु, कसैलाई एमपी हुनु, कसैलाई पञ्चायत प्रधान हुनु, कसैलाई के हुनु, कसैलाई जातिको सङ्घर्ष गर्नुसँग मतलब छैन। उसको मानसिकताले हाम्रो समाजलाई प्रतिबिम्बित गर्दैछ अहिले। विशाल राई टिस्टेको मानसिकताले हाम्रो समाजको सोच विचारधारालाई प्रतिबिम्बित गर्छ। त्यही हो हाम्रो समाज, उही हो हाम्रो समाज। अनि लाज पछाडि स्पष्टीकरण दिँदैछ, त्यस्तो त कति छ त गाउँभरि छ। चिया बगानमा 5 डेसिमल थाप्छु भन्ने भागोप्रमोको कार्यकर्ताहरू विशाल टिस्टे राई होइन, हो नि त। त्यस्तो व्यक्तिहरूले नै प्रदीप भुजेल जस्तो सिधा सादालाई 5 डेसिमल थमायो, अनि थमाएपछि उसले आफ्नो जुन ठाउँ आफ्नो सोचेर चाहिँ घर बनायो त्यहाँ त उसको 5 डेसिमल थिएन रहेछ, अर्कै जग्गामा 5 डेसिमल थिएछ। उसलाई लाग्छ लाटा सिधा मान्छे, त्यो पनि मेरै थियो त, के चाहिँ भयो यस्तो, बिचारालाई थाहै छैन 5 डेसिमल उहिले कहिले थापिसकेको थियो होला, कसैले भन्यो होला थाप्न भनेर चम्काइदियो होला। ल अब हेर्नुहोस् त आज गत्ती के भयो, देख्नुभयो होइन, प्रत्यक्ष उदाहरण देख्नुभयो होइन। अनि जुन जुन बुद्धिजीवीहरूले 5 डेसिमल थाप्नुपर्छ भन्दै थिए, हामीसँग तर्क गर्दै थिए, ती तमाम बुद्धिजीवीहरूलाई मेरो चुनौती छ, प्रदीपको घर बचाइदेऊ,
प्रदीपको घर बचाइदेऊ तिमीहरूले गएर, भागोप्रमाको साथीहरू नि, वकालत गर्ने साथीहरू, तिमीहरू गएर प्रदीपको जमिन बचाइदेऊ गएर, प्रदीपको पुस्तैनी जमिन बचाइदेऊ तिमीहरूले गएर, लु कतिको छ पचौ, सक्दैनौ तिमीहरूले, तिमीहरू दास हो, बङ्गाल सरकारले पालेको दास हो, अनि तिमीहरूले प्रेरित गर्दैछौ पुरा समाजलाई पनि दास हो भनेर, दास हो तिमीहरू, तिम्रो अगुवा एक नम्बर दास, बाँकी तिमीहरू दुई नम्बर दास, किनभने 17 तिमीहरूले ठेका लिएको छौ, पुरा जातिलाई दास बनाउने ठेका लिएको छौ तिमीहरूले, कसैले 2011 ठेका लिएको थियो दास बनाउने, जातिलाई दास बनाउने, 17 तिमीहरूले, कसैले 13 पनि फेरि लिएको थियो कन्ट्राक्ट, ठेक्का लिएको त जातिलाई दास बनाउने, तिमीहरूले 17 जातिलाई दास बनाउने ठेक्का लियौ, तिमीले अस्ति 2022 पनि ठेक्का लियौ तिमीहरूले, 2023 पनि ठेक्का लियौ तिमीहरूले दास बनाउने जातिलाई, त्यही पञ्चायतको इलेक्सन भनेर चम्केको होइन, त्यही पञ्चायतको मसिनेरी हाम्रै मान्छे को लामा थियो प्रधानलाई प्रयोग गरे होइन, सरकारले प्रयोग गरे होइन त्यो प्रधानलाई, पञ्चायत प्रधानलाई आफ्नो मान्छेले उच्छेद गरे होइन, 5 डेसिमलले दुर्प्रभाव हुँदैन यसको, यो सही हो भन्ने व्यक्ति हो, तिमीहरू गएर प्रदीप भुजेलको जमिन बचाइदेऊ, घर बचाइदेऊ त लु कतिको रहेछौ, सक्दैनौ तिमीहरूले, तिमीहरू दास हो, सरकारले पालेको दास, आफ्नै सन्तान मास्नुको लागि पालेको दास हो तिमीहरू, त्यसै कारणले भन्दैछु तपाईँहरूलाई, त्यसै कारणले तपाईँहरूलाई भन्दैछु, सचेत हुनुहोस् है, अब गोर्खालाई पुनर्जागरणको खाँचो छ, राजनैतिक पुनर्जागरणको खाँचो छ, पोलिटिकल रिनाइसन्सको खाँचो छ जातिलाई, अब समय आयो त के नाङ्गोझार भइसकेर अब लड्ने, शरीरमा बल ताकत हुँदा नै मान्छेले लड्न खोज्छ, सङ्घर्ष गर्छ, कमाउँछ बुढेसकालको लागि, यो जातिको भविष्य सुरक्षित गर्नु छ भने पनि जाति अहिले अलिकति ठिक ठाउँमा छ, अलिकति शक्ति बाँचेको छ, जातिले विद्रोह गर्न सक्ने क्षमतालाई पालेको छ, बचाएर राखेको छ, यो नै सही समय हो, वैचारिक विद्रोहको सही समय हो, कोही छैन, कोही पार्टी खोल्छु भन्दैछ, खोल छिटो गर न त लु, तिमीले अगुवाई गर्नु सोचेको छौ भने, यदि त्यस्तो होइन भने अब निस्किने समय भयो, म एक्लै अब विक्रमादित्य दाई मात्रै निस्किने बेला भयो, अब निस्किन्छु, निस्किन्छु, खान्छु गोली, यहाँ पनि खान्छु, यहाँ पनि खान्छु, कोही लठेप्रोलाई पैसा दिएर मताएर यदि मेरो घिच्रोलाई शिकार बनाउनु खोज्छ भने त्यो पनि स्वीकार्य छ, तर मर्छु, लडेर मर्छु, दास भएर चाहिँ बाँच्दिनँ म, कसैसँग हिम्मत छैन भने आउनुहोस् तपाईँ हामी मिलेर लडौँ, अब समय आयो, दिस ल्यान्ड इज ओन्ड बाई वेस्ट बेङ्गल गभर्मेन्ट, यस्तो प्रकारको बोर्ड तपाईँले कहिले पनि चिया बगानतिर कहिले सुन्नु भएको थियो, देख्नु भएको थियो, अहिले हुँदैछ होइन, यो सबै भएको प्रमा हो, भागोप्रमा एजेन्ट हो, भागोप्रमा सरकारले आफ्नो जातिलाई दबाउनु, दलाली गर्नु राखेको एजेन्ट, नत्र भने यस्तो अहिलेसम्म नभएको अहिले किन हुँदैछ उसकै पालामा, किन प्रदीप भुजेलको जस्तो घटना हुँदैछ, किन 5 डेसिमल थोपिँदैछ, किन चिया बगानमा 5 तारे होटल बनिँदैछ, किन टिस्टामा आपदा घोषणा हुँदैन, एउटा व्यक्तिलाई एजेन्ट बनाए सरकारले, त्यसको पछाडि भिड लागेर म यसको फाइदा उठाएर कमाउँछु भन्नेहरूले यस्तो दुर्गति ल्याएको समाजको, म घोषणा गर्छु यहाँबाट, यदि कुनै पनि समूहमा कुनै पनि व्यक्तिमा अब हिम्मत रहेन भने विद्रोह गर्ने, वैचारिक विद्रोह गर्ने, सरकारको गलत नीतिको विरुद्धमा खडा हुने, म खडा हुन्छु, म जस्तो धेरै महरू पनि छ भन्ने मलाई विश्वास छ, त्यो म मिलेर अब हामी भएर लड्नुपर्छ, समय आयो, समय आयो, बहुत नजिक छ समय, हामी अन्धकारतिर, निष्पट अन्धकारतिर जाति लम्किँदैछ,
टिस्टामा आपदा घोषणा भएन, चिलाइ नकनाई, उल्टै पैसा खानुतिर व्यस्त छ साथीहरू। टिस्टाको जुन चाहिँ घपलागिरी छ नि, जुन चाहिँ धाँधली छ नि, अनित थापा एज एन एडमिनिस्ट्रेटर प्रशासकको रूपमा चाहिँ सबैभन्दा ठुलो असफलता बोकेको व्यक्ति हो भन्ने साबित हुन्छ। उसलाई थाहै छैन उसकै मान्छेले, उसले जसलाई कमिटी बनाउनु लगायो, जसले कमिटीमा त्यही मान्छेले धाँधली गर्दैछ, उसकै पछाडि त्यस्तो धाँधली हुन्छ, उसलाई पत्तै छैन त्यस्तो मान्छे कस्तो कमिटी बनाएको त्यो टिस्टामा, फ्लड फ्ल्यास के भन्छ रिलिफ अथवा रिहेबिलिटेसन के कमिटी छ त्यहाँ थाहा छैन मलाई, त्यो कमिटी के डिजास्टर म्यानेजमेन्ट एक्टको अन्डरमा बनाइएको हो, कुनै पनि आपदा प्रबन्धन सम्बन्धी कानुनलाई आधार बनाएर बनाएको त्यो कमिटी हो, समिति हो, होइन नि। जिटिएको अपोजिसन कहाँ छ यति बेला, कहाँ छ जिटिएको अपोजिसनहरू? रोड बनाउनुमा, जिटिएलाई बनाउनु लगाऊ रोड, दबाब देऊ, तिमीहरूको काम सडकमा गएर फोटो खिच्ने र आफै रोड बनाउने होइन, तिमीहरूले जिटिएलाई पिरिखिरी पार सत्तामा भएकोलाई, तिमीहरूको काम त्यो होइन। हर्का साम्पाङ हुनु तिमीहरूको काम होइन, अर्कै परिप्रेक्ष्यको व्यक्तिहरू हुनु उनीहरू, यहाँ परिप्रेक्ष्य अर्को छ, यहाँ स्थिति अर्को छ, यहाँ सन्दर्भ अर्को छ, छाडा नबनाऊ सत्ताको लागि। खै जिटिएको सभा, खै दबाब, रिलिफ फन्ड कहाँ गयो, टेटको इक्जामको खै रिजल्ट निकालेको, खै दबाब दिएको, खै गोचामुमले ऱ्याली निकालेको, मेन्डर भएको पार्टीहरू कता गयो, खै टिस्टामा आपदा घोषणा गरेन भनेर जिटिएलाई दबाब दिएको, गोचामुमा खै, गोरामुमा खै, क्रामाकमा कहाँ गयो, खालि भोटको टाइममा भोट बेच्ने हो, यही हो तपाईँहरूको राजनीतिक उत्तरदायित्व, जातिप्रतिको उत्तरदायित्व यति हो, भोट त तपाईँले जातिको नाममा माग्नुहुन्छ, जातीय आपदामा परेको बेलामा तपाईँ बोलेको खै, तपाईँहरू चाहिँ सेकेन्ड मेजोर के अरे लार्जेस्ट मेजोरिटी पार्टी, धिक्कार छ त्यस्तो पार्टीलाई, भाजपाको पुच्छरे पार्टीलाई धिक्कार छ, टिएमसीकोलाई त धिक्कार छै छ, भाजपाको पुच्छरे पार्टीहरू पनि धिक्कार छ। प्रदीप भुजेल आफ्नो जमिनबाट उच्छेद भयो, आज एउटा गोर्खा आफ्नो किपटबाट उच्छेद भयो, बुझ्नुभयो, त्यो तपाईँहरूको कमजोरीले गर्दा हो, तपाईँहरूमा हिम्मत छैन भने पार्टी नगर्नुहोस्, तपाईँहरूले छोडिदिनुहोस्, जातिको नाम नलिनुहोस्, तपाईँहरूले धन्दा गर्नुहोस्, व्यापार गर्नुहोस्, ठिक छ, तपाईँको लठेप्रो कार्यकर्ताहरूलाई बेच्नुहोस्, बेच्नु भएन यसपालि, जित्यो होइन राजु विष्टले, फन्ड खै आएको, खै राजु विष्टले घर बनाएको, अनित थापाले जिटे इलेक्सन जितेको छ महिनाभित्र रोजगारको द्वार खोल्छु भनेको र राजु विष्टले म भोट जित्नु बितेकै घर बनाइदिन्छु भनेको एउटै हो, त्यो दुइटै एउटै हो, केही फरक छैन, त्यस्तै मान्छेलाई त तपाईँले पालन पोषण गर्नुभयो, के सन्देश गयो तपाईँले राजु विष्टलाई जिताएर, तपाईँले के सन्देश दिनुभयो केन्द्र अनि राज्यमा, के सन्देश गयो, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर सन्देश गयो, खालि अनित थापा मन पर्दैन भनेर मात्रै सन्देश गयो, अन्त अनित थापा मन पर्दैन भनेर के हुन्छ, नमन परा भन्छ सरकारले, जेसुकै गर भन्छ, के गर्ने अब, के गर्ने भन्नुहोस्, तपाईँहरूको राजनीतिक उत्तरदायित्व खै, प्रदीप भुजेल उच्छेद भयो आफ्नो जमिनबाट, जानुहोस् डिएमलाई भन्नुहोस्, तपाईँले धुवाधाडी गरेर 5 डेसिमल दिएर उसलाई आफ्नै जमिनबाट उच्छेद गर्नु भनेर भन्नुहोस्, सक्नुहुन्छ, अब त पुच्छरमुनि लुकाएर आफ्नो आफ्नो पार्टी अफिसमा गएर भाषणबाजी गर्नुहोस्, अब काम लाग्दैन यो जनता जनार्दन भन्दैछु, भोट बेच्ने पार्टीहरू कुनै पनि काम लाग्दैन, भोट बेच्ने नेता पनि काम लाग्दैन, अनि जुन नेताले चाहिँ होइन कङ्ग्रेसले त दिन्छ नि, टिएमसीले दिन्छ नि, भाजपाले दिन्छ नि, फलनाले दिन्छ नि भनेर हात फैलाउँछ नि, त्यो नेताहरू कोही पनि काम लाग्दैन, एन्ड आई मिन इट, यो मैले भनेको,
कोही पनि काम लाग्दैन, भिखारी नेतालाई दिल्लीले पत्राउँदैन, बुझ्नुभयो? तपाईँको नेता भिखारी हो, भिखारीलाई कसैले पनि पत्राउँदैन, अनि भिखारीको कुनै मापदण्ड हुँदैन। 100 रुपियाँ दिँदा पनि भयो, उसलाई 1 कञ्ची दिँदा पनि भयो, उसले थाप्नै पर्छ किनभने ऊ भिखारी हो। उसले क्लेम गर्नु सक्दैन, उसले दावी गर्नु सक्दैन, मलाई यति चाहिएको छ, मलाई यो चाहिएको छ भनेर भिखारीले क्लेम गर्नु सक्दैन, दावी गर्नु सक्दैन। तपाईँको नेता पनि भिखारी भएको कारणले गर्दा दावी गर्नु सक्दैन, मलाई र मेरो समाज र मेरो जातिलाई यो अधिकार चाहिएको छ भनेर दावी गर्नु सक्दैन, किनभने ऊ पनि राजनैतिक भिखारी हो, एक एक नम्बरको भिखारी छ दार्जिलिङमा। 2 रुपियाँको इज्जत छैन दिल्लीमा, सबैलाई प्रयोग गर्छ, नाथे बाबा रामदेव धरीले प्रयोग गर्छ यहाँको नेताहरूलाई, सानो सानो भोट ब्रोकरहरूले प्रयोग गर्छ यहाँको नेताहरूलाई दिल्लीबाट आएर, बुझ्नुभयो? तपाईँको नेताहरूको स्तर हो यो। आज प्रदीप भुजेल उच्छेद हुँदा ऊ बोल्नु सक्दैन, टिस्टाबाटी टिस्टावासी चाहिँ पीडित हुँदाखेरि ऊ बोल्नु सक्दैन नि, आज मिनिमम वेजेस लागू नहुँदा चिया बगानमा बोल्नु सक्दैन नि यिनीहरू, अरू केमा बोल्नु सक्छ यिनीहरू? भाषण मात्रै, भाषण मात्रै, जाति कुनी के यो ठुल्ठुलो कुरा मात्रै, कर्म खै कर्म? अहिले जातिलाई चाहेको छ सो कल्ड गोर्खाल्यान्डको लिडरहरू जातिको लागि बोल तलु, टिस्टावासी जाति हो त, टिस्टा हाम्रो सम्पत्ति हो त, बोल न, खुले आम भगवान खुले आम लुटिराखेको छ। म चाहिँ घोर विरोधी हो च्यारिटी पोलिटिक्सको, चाहिँ म घोर विरोधी हो। जिटिएमा दबाब त रोड बनाउनु लगाऊ, गोजीमा पैसा छ भन्दामा 100 ब्याग सिमेन्ट दिँदा त्यहाँ स्टन्ट नगर तिमीले, जिटिएमा दबाब देऊ, काम गर्नु लगाऊ अनि थापालाई, छाडा नबनाऊ जिटिएलाई, टिस्टामा गएर दबाब दिनु देऊ, यो काम हो। यदि वास्तवमै जनता तपाईँहरूको पक्षमा छ अनि जनता तपाईँको हातमा छ, जनताको विश्वास तपाईँसँग छ भने त्यो विश्वासलाई लिएर तपाईँ जातिका लागि लड, नायक खलनायकको खेल नखेल्नुहोस्। जातिलाई यहाँ नायक खलनायक चाहिएन, खोक्रो नायक खलनायक चाहिएन जातिलाई, यहाँ साँचो नायक चाहिएको छ जातिलाई। अच्छा, रोड बनाउनुहुन्छ तपाईँहरूले, पैसा हालेर रोड बनाउनुहुन्छ, ठिकै छ, निचा चाहिँ कसलाई देखाएको? अनि थापालाई देखाएको कि जिटिएलाई देखाएको? अनि थापालाई निचा देखाएको हो भने तपाईँले त्यो निचा चाहिँ जिटिएमा देखाउनुहोस्, त्यो रोडमा होइन। त्यो चाहिँ पेटी पोलिटिक्स भयो, त्यो चाहिँ देखाउने राजनीति भयो, त्यो चाहिँ बुझ्नुभयो नि, त्यो के अरे भ्युज आउने राजनीति भयो। एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनटा व्यक्तिले मिलेर हुँदैन विकास। हाम्रो व्यक्तिको पैसा, हाम्रो विकासको पैसा सरकारसँग छ, कसैको गोजीमा होइन, बुझ्नुहोस् न, त्यो अधिकारको लागि लडौँ न, जातिलाई नभुलौँ, यो सानो तिनो कुरोमा नभुलौँ, जातिलाई डाइभर्ट नगरौँ, एउटा ध्यान केन्द्रित गरौँ, एउटा लक्ष्यमा ध्यान केन्द्रित गरौँ, यसो नगरौँ, यो ठुलो गल्ती हो, ठुलो गल्ती हो, यो ब्लन्डर हो, यो हाम्रो विकासको पैसा सरकारमा छ किनभने हामीले ट्याक्स तिरेको छौँ, त्यो पैसा निकाल्नु लाउनुपर्छ, त्यो चाहिँ राजनीति हो, त्यो चाहिँ राजनीति हो, त्यो चाहिँ राजनीतिक सङ्घर्ष हो, त्यो चाहिँ जातिको लागि लड्ने लडाइँ चाहिँ त्यो हो। मेरोमा गोजी छ भन्दैमा, पैसा छ भन्दैमा हालेर खिचेर यसो पत्ता भनेर गर्नु त्यो राजनीति होइन, त्यो सामाजिक काम हो, त्यो सेवा हो, त्यो हामीलाई सेवा गर्ने मान्छे होइन सङ्घर्ष गर्ने मान्छे खाँचो छ। अब सेवाले एउटा गाउँलाई लाभान्वित हुनसक्छ, सेवाले दुईटा गाउँ लाभान्वित हुनसक्छ, सेवाले 10 वटा गाउँ लाभान्वित हुनसक्छ, पुरा जाति लाभान्वित हुन सक्दैन सेवाले, त्यो क्यापेसिटी छैन एउटा व्यक्तिकोमा, दुईटा व्यक्तिकोमा, जति सरकारसँग क्यापेसिटी छ हामीले लाभान्वित गराउन सक्ने, त्यो लडाइँ लडौँ न। समय आयो,
आज प्रदीप भुजेल उच्छेद, आज टिस्टावासी पीडित प्रदीप भुजेल उच्छेद भयो त्यही ग्राम पञ्चायतका आफ्नै मान्छेले गर्दा, हाम्रै टाठे बाठेहरूको 5 डेसिमलको नीतिले गर्दा, आज टिस्टावासी पीडित भइरहेछ हाम्रै अनित थापाज्यूले गर्दा, विशाल टिस्टे त्यो मान्छेको डल्लै आर्टिकल डढाइदिएँ मैले, 3-4 वटा आर्टिकल राखेको थिएँ, राम्रो लेखेको थियो, साथी त खोक्रो पो रहेछ। हाम्रो समाज पनि त्यस्तै खोक्रो भइसकेको छ। प्रिटेन्ड नगरौँ, आडम्बरी नबनाउँ, साँचो जातिको योद्धा, साँचो जातिको सङ्घर्ष गर्ने सङ्घर्षकारी भएर अगाडि आउँ, काम गरौँ। सरकारले हाम्रो अधिकार दिनुपर्छ। धेरैवटा पहलुहरू, तकनिकी, कानुनी, संवैधानिक पहलुहरू छ हामीसँग, हाम्रो हाम्रो पक्षमा छ। हामी दावी गर्न सक्छौँ यो जमिन हाम्रो हो भनेर, हामी दावी गर्न सक्छौँ हामी यहाँको रैथाने हो भनेर, तर यस्तो तरिकाले दावी हुँदैन नि। 5 डेसिमल थापेर यसरी प्रताडित भएर, पीडित भएर, माथि आपदा आउँदाखेरि आपदा घोषणा गर्दै गर्नु लाउनु सक्दैन। त्यति साह्रो फ्यातुलो, त्यति साह्रो लुच्चा भयौँ हामी। केन्द्रले दिँदैन त फन्ड, किन दिन्छ? कहाँ आपदा आएको रेकर्ड छ? अफिसियल रेकर्ड छ, आधिकारिक घोषणा कहाँ भयो? र केन्द्रले बजेट छुट्याउँछ, हाम्रो त घोषणै त भएन। एउटा चिठी गोर्खा सेवा सेनाको पक्षबाट लेखेको हामीले पनि केन्द्र सरकारलाई, त्यसको जवाबमा टेलिफोनिक जवाब आयो। हाम्रो एउटा कार्यालय थिएन र टेलिफोनिक जवाब आयो। टेलिफोनिक जवाबमा भनिएको छ, आपदा त घोषणा भएन, तपाईँहरूले दिँदैन, तबसम्म त केन्द्र सरकारको मिल्दैन, प्रोटोकल मिल्दैन, राज्य सरकारले घोषणा गर्नुपर्छ। अब राज्य सरकार मुनि यही जिटिए छ, अनित थापा छ, खै घोषणा गरेको? अरे बुझ न, तिम्रो नेता दुर्बल नेता हो भनेर एक्सेप्ट गर, स्वीकार। तिम्रो नेतालाई सरकारले राखेको, बनाएको कमजोर व्यक्ति हो भनेर स्वीकार। कति ढाँटेको, कति छलेको, कति नाक थापेको, तिम्रै घरमा पर्दा चाहिँ, तिम्रै तिमीलाई प्रदीप भुजेला जस्तो निकाल्दा चाहिँ हो रहेछ भने त्यति बेला हगिसके दैले देख्यो। यो स्थिति आउनु नदिउँ, समग्र जातिमा यो प्रदीप भुजेलको जस्तो स्थिति नआओस् भन्ने अपिल हो यो। पोलिटिकल, अहिलेको प्रेजेन्ट पोलिटिकल पार्टीहरू काम लाग्दैन, म डिक्लेयर गर्छु यहाँबाट। कसैले समाजसेवा काम गरून् त्यो बेटर हो उसको नाम, उनीहरूको निम्ति सामाजिक काम, सोसियल सर्भिस ठिक छ। एउटा गाउँलाई लाभान्वित गर, 10 वटा परिवारलाई लाभान्वित गर, त्यो ठिक छ, भेरी गुड। पाल बाँड्नु नहिँड, ग्राम पञ्चायतको चुनाव भयो त ग्राम पञ्चायतमा गएर लड्नु सिकाऊ जनतालाई। एप्लिकेसन लेखेर गएर पञ्चायत प्रधानसँग बात गरेर आफ्नो अधिकार निकालेर ल्याउनु सिकाऊ। कहाँ पाल बाँडेको? विधायक हेरे पालै बाँड्छ, पार्टीहरू हेरे पालै बाँड्छ, के हो यस्तो तमासा? पहाडमा तमासा नगर्नुहोस्, लड्ने समयमा के को तमासा, सङ्घर्ष गर्ने समयमा के को तमासा, आवाज तिखो बनाएर विद्रोह गर्ने समयमा, सरकारको गलत नीति, गलत कायदा कानुनको विरोधमा उठ्ने बेलामा के को तमासा? तमासा नगरौँ। म त घोषणै गर्दैछु, पोलिटिकल पार्टीहरू चाहिँ अब चाहिँ यो चाहिँ काम लाग्दैन। सत्तामा भएको दिनको लिएर ओह्रालो कुनै पोलिटिकल पार्टी काम लाग्दैन। हामीलाई विकल्प चाहियो। जो जसले भन्दैछ हामी पार्टी खोल्छौँ, छिटो खोला, तिमीहरूको पनि टेस्ट गरिहाल्छौँ हामी के रहेछ, हामी पनि बुझिहाल्छौँ। सही हो भने आउने, पछाडि आउने, सही होइन भने हामी अर्को विकल्प खोज्छौँ। छिट्टो, ढिलो नगर, त्यहाँनिर नगर, बस तिम्रो एजेन्डा ल्याऊ, तिम्रो मुद्दा ल्याऊ, तिम्रो आंशिक रणनीति तिमीले सार्वजनिक गर, सबै रणनीति नगरे पनि तिम्रो विचारधारा स्पष्ट राख, जनता तिमीहरूको पछाडि हुन्छ। तिमीहरू पनि तमासै हो भने छोडिदेऊ तमासा गर्नु, साँचो हो भने ठिक छ, छिट्टो गर, जातिलाई खाँचो छ, नत्र भने हामी आउँछौँ। अब गोर्खा सेवा सेना आउँछ, गोर्खा सेवा सेनाले रेस्पोन्सिबिलिटी लिनु तयार छ, किनभने यत्तिको फ्यातुलो त हामी छैनौँ, यत्तिकै फ्यातुलो चाहिँ हामी छैनौँ। जतिको फ्यातुलोपन र दुर्बलता छ अहिलेको राजनीतिक दलहरूले देखाइरहेछ, त्यत्तिकै फ्यातुलो चाहिँ हामी चाहिँ छैनौँ। हामी जिम्मेवारी लिन्छौँ, संवैधानिक लडाइँ लड्ने, राजनीतिक लडाइँ लड्ने, सामाजिक लडाइँ लड्ने, सङ्घर्ष गर्ने हामी जिम्मेवारी लिन्छौँ। कसैमा दम छ जस्तो मलाई लागेन। पोलिटिकल पार्टीहरूलाई, सत्तादेखि सब सबै, सत्तामा नभएको सबैलाई चुनौती, टिस्टाका आपदा घोषणा गर्नु दबाब देऊ, नभए एनएचपिसीको काम रोक,
दम छ भने, तिमीले पैसा खाएको छैनौ पहिला भने, प्रदीप भुजेलको पुस्तौनी जमिन बचाऊ, घर बचाऊ, दम छ भने, सत्तासीन दलले गरेको घपलागिरी, भ्रष्टाचार, जालसाजी को विरुद्धमा उसको विरुद्ध खडा हो, लालकोठी घेर, तिमीसँग मेन्डेट छैन त, राजु विष्ट जिताउने होइन तिमीहरू, घेर लु, सक्दैनौ होइन, छोडिदेऊ, कसैले सक्दैन नि, अब हाम्रो पनि पालो आउनुपर्छ, हामी गर्छौँ, तर जातिलाई यस्तो दासत्वको अन्धकारमा धकेल्न हामी दिँदैनौँ। हुन्छ हाम्रो पनि समय, अनि जनता जनार्दन पनि फ्यातुलो नहुनुहोस्। घाँस बाँस कपासको लागि जिन्दगी आत्मा नबेच्नुहोस्। झोडा बनाएर पञ्चायतको पैसाले, नेताले बाँडेको पैसाले तपाईँको घर चल्दैन, तपाईँको नानीको भविष्य उज्जवल हुँदैन, सुरक्षित हुँदैन। अन्तमा सङ्घर्ष गर्नुपर्ने तपाईँले हो। अब चाहिँ हामीलाई राजनैतिक पुनर्जागरणको खाँचो छ, राजनैतिक पुनर्जागरणको खाँचो छ। अब यो आउनुपर्छ, घट्नुपर्छ हाम्रो समाजमा। पुरानो सबै राजनीतिक विचारधारालाई धराशायी गरेर एउटा नयाँ राजनीतिक विचारधाराको जन्म हुनुपर्छ पहाडमा, तराईमा, डुवर्समा। पुरानो विचारधारा, पुरानो ढाँचाको विचारधारा भएका राजनीतिक दलहरू, प्रेसिडेन्ट मात्रै एक्लै हुनुपर्छ अब, कि प्रेसिडेन्ट र सेक्रेटरी मात्रै बनाउनुपर्छ, अनि जन्म हुन्छ एउटा शक्तिशाली सङ्गठनको, तपाईँ अनि हाम्रो सङ्गठनको। माया मार्नु सक्नुपर्छ पुरानोलाई, यदि हामीलाई नयाँको खाँचो छ भने। माया गरेर हुँदैन, जसले मौका पाउनु थियो पायो, जुन जुन नेतालाई हामीले विश्वास गर्नु थियो गऱ्यौँ, उनीहरूले आफ्नो योग्यता अनुसार काम गरे, अब सक्दैनन्, उनीहरूको क्षमता भनेको त्यति मात्र हो, क्षमता अनुरूप उनीहरूले जति गरे गरे, अब त्योभन्दा माथिको उनीहरूको कुनै दक्षता पनि छैन, क्षमता पनि छैन। अब नितान्त नयाँ सोच विचारधारा अनि बलियो विचारधारा बोकेको राजनीतिक सङ्गठनको खाँचो छ, ज जसले कुरा चलाउँदैछ छिटो गर्नुहोस्, बुझाउनुहोस् हामीलाई के हो त्यो, होइन भने हामी अगाडि आउँछौँ, हामी अब आउने। विक्रमादित्य एक्लै भए पनि आउने, विक्रमादित्यको पछाडि कतिजना उभिन्छ, अगाडि कतिजना उभिन्छ थाहा छैन, मैले कति विश्वसनीयता कमाएको छु राजनीतिमा आएर त्यो पनि थाहा छैन, जनता जनार्दनलाई थाहा होला, तर उभिने हो, अब चाहिँ उभिने, अब चाहिँ समय आयो, यस्तो दुर्गति भइसकिसक्यो। त्यसै कारणले म तपाईँलाई निवेदन गर्छु, जनतालाई निवेदन गर्छु, बलियो खुट्टा टेक्नुहोस्, नेताले जे जे भन्यो त्यो त नमान्नुहोस्, आफै पनि सोच्नुहोस्। तपाईँहरूमा राजनीति पुनर्जागरणको निम्ति आओस् भन्ने हेतुले नै हामी बोल्छौँ यसरी। सत्तासीन दलको झोले जनता, तपाईँहरू पनि सोच्नुहोस् गति के हुँदैछ, तपाईँहरूको नेताको कार्यकालमा, शासनकालमा दार्जिलिङले, तराईले के देख्नु परिरहेछ त्यो पनि हेर्नुहोस्। त्यसको उत्तरदायित्व चाहिँ तपाईँ पनि हो, तपाईँले पनि जिम्मेवारी लिन सक्नुपर्छ। तपाईँको नेता मात्र होइन, किन तपाईँको नेतालाई नेता भनेर, नेता भनेर तल देखाउने चाहिँ तपाईँहरू पनि हो। भोट बेचुवा पार्टीहरू र पार्टीको कार्यकर्ताहरूलाई पनि अब छोड्नुहोस् यो, अनि थापालाई हराए ढुक्कै अन्त हात बाँधेर बस्यो, नेताले त पैसा पाए, जनताले के पाए, अनि थापा हराउने जनताले के पाउनु भयो, तपाईँहरूले सन्तुष्टि, आत्मसन्तुष्टि? अन्त प्रदीप भुजेल त गयो त, अन्त प्रदीप भुजेलले पनि हराएको थियो होला त, अनित थापालाई गयो त घर, सुरक्षित भयो, टिस्टामा थियो होला त अनित थापा हराउनेहरू, सुरक्षित भयो भाइ, बिजेपीलाई जिताएर। यो यस्तो लुन्जे फुन्जे सोच विचारधारा, सानो सानो लुच्चा विचारधारा राख्ने समय होइन, अब हामीले ठुलो सोच्नुपर्छ। मैले भने पुरानो विचारधाराको सबै राजनीतिक दलहरूलाई धराशायी बनाएर नयाँ राजनैतिक समूह, नयाँ राजनैतिक चेत बोकेको एकतालाई हामीले स्थापित गर्नुपर्छ, अब जरुरी छ। कुरा बुझ्नुभयो होला?
आशा छ, फेरि नयाँ विचारधारा अनि हाम्रो अघिल्लो पश्चेद विषयमा जानकारी गराउन निम्ति तपाईँहरू समक्ष आउनेछु। धेरै धेरै धन्यवाद।